समर्थित उम्मेदवार अमरसिंह राई उहाँलाई रिम्बिक लोधामा समष्टिले जुन हिसाबले जुन प्रकारले तपाईँले सहयोग गर्नुभयो, साथसाथै उहाँले जुन प्रकारले उहाँलाई मतदान दिनुभयो, मतलब त्यो इभीएम प्रसार भयो त्यसपश्चात वाट्सएपमा कम्ती आएन यस्तो खालको प्रश्न, चेयरम्यान ठिकै थिए त, अब ला कसले पो चलाउँछ, कसले पो डेभलपमेन्ट गर्छ, कसले नोकरी दिन्छ, टिचरको नोकरी अलिकति आधा कसो भइरहेको छ, यस्तोहरू धेरै आएको थियो। तपाईँहरूलाई म छोटकरीमा यो भन्न चाहन्छु कि हामीले 17 महिना एउटा जिटिए चलायौँ, अहिले पनि चलिरहेको छ, अनि म त्यहाँ एउटा चेयरम्यानको हैसियतले बस्दाखेरि पहाडमा यति विभिन्न समस्याहरू रहेछ, अब त्यो समस्या सायद हामीले राज्य सरकारले हामीलाई सहयोग या सहायता नपुर्याउनु हो भने यो 40-50 वर्षमा पनि त्यो समाधान हुँदैन। तर अहिले सुश्री ममता ब्यानर्जी अनि उहाँको क्याबिनेट, उहाँको सरकार, उहाँको दलले हामीलाई सहयोग पुऱ्याएकोले गर्दाखेरि 17 महिनामा सायद हामीले केही अंश चाहिँ समस्याको समाधान गऱ्यौँ होला, र पनि धेरै समस्याहरू यस्ता छन् जो अघि नै खवास दाजुले भन्नुभयो, इन्द्र खवास दाजुले कि यो सब सम्पूर्ण समस्याको समाधान आमा र बाबा पनि जीवित छ, अनि मेरो श्रीमती पनि जीवित छ, मेरो नानी पनि जीवित छ, अनि मेरो काम गर्ने बहिनी पनि जीवित छ, कति छजना जुन पहाडमा आगो लागेको थियो त्यो आगो निभाउँदाखेरि गाउँको आफ्नो गाउँको सबै इष्टमित्रदेखि लिएर मेरो सन्तान पनि मेरो विरोधमा थियो। जति बेला मैले राति सोचेँ मैले यो काम गर्नु मैले पर्छै पर्छ, कारण मैले पहाडलाई बचाउनु पर्छ, पहाडमा तपाईँलाई बचाइदिनुपर्छ, अब कसले बचाउने, यहाँ मान्छे मर्न थालिसक्यो, दिनदिनै भोकै भोकै मरिरहेको छ, यहाँनिर लुटपाटको सुरु भइसक्यो, आन्दोलन गोर्खाल्यान्ड गर्छ होइन, तर एउटा घरले अर्को घर लुट्ने अवस्था जन्मिसकेको थियो, मानौ यहाँनिर इथियोपियामा जब यहाँ इथियोपियामा तपाईँले देख्नुहुन्छ न्युजतिर कि त्यहाँनिर अनिकार लागेको छ तर मान्छे मरिरहेको छ, कहीँ कतै यो त दार्जिलिङ पाहाड त इथियोपिया जस्तो हुन्छ कि जस्तो पनि लाग्यो, कहीँ कतै काश्मीर जस्तो पनि हुन्छ कि जस्तो पनि लाग्यो। र मैले एउटा गोर्खाको नाताले, गोर्खाको छोराको नाताले, अनि यो पहाडको एउटा छोराको नाताले गर्दाखेरि मैले यो पहाड बचाउनुको निम्ति मैले लिएँ हो, आजसम्म मलाई एउटा कडङ्क लागिरहेको छ, अहिले पनि फेसबुकतिर सोसियल मिडियातिर मलाई नराम्रो नराम्रो भन्छ, तर मैले कहिले कमेन्ट पनि गरेको छुइनँ, त्यसको जवाब पनि म दिन चाहन्न, हो राति म पनि मैले परवाह गरेको छुइनँ, मैले आज नबुझेकोले 10 वर्ष पश्चात बुझिदिएला विनय तामाङले यो कारणले गरेको रहेछ भने, आज तपाईँहरूले भन्नुहुन्छ त्यो दिनदेखि यता कुनै दिन पनि एक दिन पनि